हेलो नमस्ते सबैलाई। आज हामी निजामती सेवा ऐन अन्तर्गत केही प्रावधानहरूबारे चाहिँ छलफल गर्न गइरहेका छौँ। यसमा चाहिँ हामी सबैभन्दा पहिला निजामती सेवा ऐन 2049 तथा नियमावली 2050, कर्मचारीहरूको आचरण विधा र सजाय सम्बन्धी व्यवस्था जे छ त्यो सबै हामी डिस्कस गर्नेछौँ। यसमा सबैभन्दा पहिला निजामती सेवा ऐन 2049 चाहिँ जारी कहिले भयो अथवा लालमोहरमा चाहिँ प्रकाशित कहिले भयो भन्दाखेरि निजामती सेवा 2049 चाहिँ जारी भएको मिति अथवा चाहिँ प्रकाशित भएको मिति भनेको 2050 साल ज्येष्ठ 4 गते भएको हो। 2049 भए तापनि 2050 साल 2 महिना 4 गते चाहिँ जारी भएको छ। त्यसै गरी पहिलो संशोधन भनेको 2055 सालमा 3 महिना 29 गते चाहिँ निजामती सेवा ऐन चाहिँ 2049 पहिलोचोटि संशोधन भएको थियो। त्यसै गरी चौथो संशोधन भनेको चाहिँ 2072 साल 3 महिना 29 गते है 55मा त्यसपछि 72मा भनेको 3 महिना 29 गते र 3 महिना 29 गते नै हो। एउटा 55 सालमा र एउटा 72 सालमा चाहिँ के भएको थियो भन्दाखेरि हाम्रो संशोधन भएको थियो के त निजामती सेवा ऐन 2049 है। हालसम्म 4 पटक संशोधन भएको छ। कुन हाम्रो निजामती सेवा ऐन 2049 हालसम्म कति पटक 4 पटक चाहिँ संशोधन भएको छ। त्यसै गरी निजामती सेवा नियमावली 2050 निजामती सेवा ऐन 2049 तर निजामती सेवा नियमावली चाहिँ 2050 हो जुन चाहिँ कहिले जारी भएको थियो अथवा प्रमाणीकरण अथवा नेपाल राजपत्रमा प्रकाशित कहिले भएको थियो भन्ने कुरामा चाहिँ 2050 साल असार 28 गते चाहिँ के भएको थियो निजामती सेवा नियमावली 2050 चाहिँ प्रकाशित भएको थियो। त्यसै गरी पहिलो संशोधन 2050 साल 7 महिना 3 गते चाहिँ हाम्रो यो पहिलो संशोधन भएको थियो भने त्यसमा चाहिँ 15 संशोधन 2076 साल 1 महिना 30 गते चाहिँ भएको थियो। हालसम्म यो 15 पटक संशोधन भएको छ। विक्रम सम्बत 2008 साल 3 महिना 1 गते लोक सेवा आयोगको गठन भएको थियो। त्यसपछि विक्रम सम्बत 2013 सालमा तत्कालीन प्रधानमन्त्री टङ्क प्रसाद आचार्यको अध्यक्षतामा चाहिँ प्रशासनिक सुधार योजना आयोग गठन भएको थियो। त्यसै गरी वर्तमान संविधान 2072 को धारा 285 सरकारी सेवाको गठन सम्बन्धी व्यवस्था रहेको छ। अब निजामती सेवा ऐन 2049 तथा नियमावली 2050 चाहिँ निजामती कर्मचारीले के विधा पाउँछ विधा सम्बन्धी के व्यवस्था छ भन्ने कुराहरू हेरौँ। यसमा चाहिँ भैपरी आउने र पर्व विधा दिइन्छ है। निजामती सेवालाई घर विदा पनि दिइन्छ, बिरामी विदा पनि हुन्छ, प्रसूति स्याहार विदा पनि हुन्छ, प्रसूति विदा पनि हुन्छ। यो चाहिँ पुरुषलाई दिइन्छ भने यो चाहिँ महिलालाई चाहिँ दिइन्छ। कम्तीमा पनि यो प्रसूति स्याहार विदा दुई पटक यानि 2 बच्चा जन्माउँदासम्म चाहिँ दिइने गरिन्छ। अर्को कुरा क्रिया विदा अनि अर्को अध्ययन विदा, त्यसपछि असाधारण विदा अनि बेतलबी विदा। अनि विधा 8 किसिमका र 9 प्रकारका रहेका छन्। त्यसै गरी चाहिँ अब हामीले निजामती सेवा अन्तर्गत निजामती कर्मचारीले पाउने भैपरी आउने र पर्व विधामा चाहिँ के छ त भन्दाखेरि प्रत्येक वर्षको 6 दिन भैपरी विधा लिन सकिन्छ है। प्रत्येक वर्षको 6 दिन चाहिँ के हो त पर्व विधा लिन सकिन्छ। त्यस्तै गरी यो विधा सञ्चित हुँदैन र तलब पनि काटिँदैन। यसको मतलब चाहिँ एउटा वर्षमा चाहिँ यो चाहिँ 12 यानि कि जम्मा 12 दिन हो। तपाईँले 12 दिन एक वर्षमा 12 दिन यो विधा लिनु नै भएको छैन भने पनि अर्को नयाँ आर्थिक वर्ष लाग्ने बित्तिकै यो विधा चाहिँ के हुन्छ त सकिन्छ। यो विधा सञ्चित हुँदैन र तलब पनि काटिँदैन। यो विधा आधा दिन पनि लिन पाइन्छ है। यो चाहिँ आधा दिन पनि के गर्न पाइन्छ लिन पाइन्छ भैपरि आउने र पर्व विधा आधा दिन पनि लिन पाइन्छ। विधा स्वीकृत सम्बन्धित कार्यालय प्रमुख वा विभागीय प्रमुखले गर्ने गर्दछन् है। अब निजामती सेवा ऐन 2049 र 50 कर्मचारीको विधा सम्बन्धी 2 नम्बरमा चाहिँ घर विधा रहेको छ। घर विधा भनेको 12 दिन काम गरे बापत 1 दिन वर्षमा 30 दिन पाइन्छ है। घर विधा भनेको के हो 12 दिन काम गरे बापत 1 दिन विधा मिल्छ। अब कि वर्षमा चाहिँ के हुन्छ हाम्रो 30 दिन जति यो विधा चाहिँ हुन्छ।
180 दिनसम्म सञ्चित गर्न पाइन्छ र तलब पनि काटिँदैन। यो विधामा 180 दिनसम्म चाहिँ हामीले यो विधालाई सञ्चित गरेर राख्न सक्छौँ। हिउँदे र वर्षे विधा पाउने कर्मचारीले यो विधा चाहिँ पाउँदैनन्। जस्तो स्कुलको टिचरहरूले चाहिँ यो विधा पाउँदैनन्। विधा स्वीकृत सम्बन्धित कार्यालय प्रमुख वा विभागीय प्रमुखले गर्ने गर्दछन्। 3 नम्बरमा जाउँ। 3 नम्बरमा बिरामी बिदा छ। यो बिदा चाहिँ वर्षमा 12 दिन र महिनामा 1 दिन पाइन्छ। भन्न खोजेको महिनामा 1 दिन गरी जम्मा वर्षमा चाहिँ 12 दिन बिरामी बिदा पाइन्छ। जति पनि सञ्चित गर्न पाइन्छ सञ्चित दिनको तलब भत्ता पाइने भनेको 180 दिन। यदि सञ्चित भयो अथवा 200 दिन सञ्चित भयो भने तपाईँको 280 दिन इन्टु के हुनु पऱ्यो त्यो बेला चाहिँ तपाईँले पाइराखेको तलब मान हुनु पऱ्यो है। यो बिदामा बिरामी यानि कि बिरामी बिदा स्वीकृत सम्बन्धित कार्यालय प्रमुख वा विभागीय प्रमुखले गर्दछ। 3 नम्बरमा जाउँ। 3 नम्बरमा प्रसुति स्याहार बिदा है। प्रसुति स्याहार बिदा जागिर अवधिभर वा जागिर अवधिभर दुईपटक मात्र लिन पाइन्छ। यो है पत्नीको सुत्केरी अघि पछि गरी 15 दिन लिन पाइने यो बिदा चाहिँ बच्चाको 3 महिनाभित्र जन्म दर्ता गराइसक्नुपर्ने हुन्छ। अब प्रसुति बिदामा चाहिँ जागिर अवधिभर दुईपटक मात्र लिन पाइने हो प्रसुति बिदा पनि है। अनि सुत्केरी अघि पछि 98 दिन लिन सकिने यो बिदामा थप बेतलबी बिदा पनि लिन सकिनेछ। शिशु स्याहार भत्ता भनेर 5,000 पाउने व्यवस्था छ 2 बच्चाको एकमुष्ट रूपमा। बिदा स्वीकृत सम्बन्धित कार्यालय प्रमुख वा विभागीय प्रमुखले गर्दछन्। नेक्स्टमा जाम निजामती सेवा ऐन 2049 तथा नियमावली 2050 व्यवस्था गरिएको निजामती कर्मचारीको चाहिँ विधामध्ये क्रिया विधा पनि एक विधा हो। यो विधा चाहिँ 15 दिनको हुन्छ। 15 दिनभित्र मृत्यु दर्ता गरिसक्नु पर्दछ। विधा स्वीकृत सम्बन्धित कार्यालय प्रमुख वा विभागीय प्रमुखले गर्ने गर्दछन्। त्यसपछि हाम्रो अध्ययन विधा। अध्ययन विधा भनेको एकपटक वा पटक पटक गरी 3 वर्षसम्म लिन सकिने छ। नेपाल सरकारले आवश्यकता ठानेमा 2 वर्ष थप गर्न सकिनेछ। बिदामा पुरा तलब पाइने यो बिदा जागिर गरेको 3 वर्षपछि मात्र पाइन्छ। बिदा स्वीकृत नेपाल सरकारद्वारा हुन्छ। अर्को बिदा छ असाधारण बिदा। एकपटक वा पटक गरी पटक पटक गरी 3 वर्ष लिन पाइने तलब नपाइने यो विधामा चाहिँ असाधारण विधामा यो विधा 5 वर्ष सेवा अवधि पुरा गरेको हुनुपर्छ लिनलाई। निजै प्रयासमा अध्ययन गर्न चाहनेले 2 वर्ष सेवा अवधि पुगेको हुनुपर्छ। विधा स्वीकृत नेपाल सरकारद्वारा हुन्छ। त्यसै गरी बेतलबी विधा भन्ने छ जुन चाहिँ बढीमा 5 वर्ष लिन पाइने विधा स्वीकृत नेपाल सरकारद्वारा हुन्छ। यो थाहा भएकै कुरा हो। हामी आजलाई चाहिँ यति गर्छौँ। अनि हामीले आज निजामती सेवा अन्तर्गत चाहिँ ऐन जारी भएको मिति र संशोधन त्यसपछि गएर नियमावली जारी भएको मिति र संशोधन र विधा सम्बन्धी केही विधाहरू चाहिँ हामीले यहाँ हेरेका छौँ। थ्याङ्क्स फर वाचिङ।